अ, नमस्ते टस्टिदेले सबैजनालाई निङजे चम्बो चुदिङे मेसिङ सुने मलम चम्बो ngaja tau pegar tanga chand chime do temba thukje chanla gui cha anchal namo tasso bhagavato arhato samma sambuddhaso बुद्ध धर्म संघ त्रिरत्नको शरणमा जान्छु। विभिन्न ठाउँबाट सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारणमा जोडिनु भएका धर्मप्रेमी उपासक तथा उपासिका श्रद्धालु भक्तजनहरू, समयभन्दा म अलिकति निर्धारित समयभन्दा ढिलो हुन पुगेकोमा क्षमा चाहन्छु। यो प्राविधिक समस्याले गर्दाखेरि आज म यहाँहरू समक्ष छोगोर ट्युसन ड्रुप छैसीको विषयलाई लिएर केही कुराहरू यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। आजको तिथिको विषयमा भगवान बुद्धले बुद्ध ज्ञान प्राप्त गर्नुभए पश्चात पहिलो पटक धर्म देशना गर्नुभएको पुण्यतिथि र यो महायानी बौद्ध धर्म परम्परा अनुसार र विशेष गरेर बौद्ध ज्योतिष अनुसार अहिले 6औं महिनाको 4 गते 6औं महिनाको चतुर्थीको दिन हो आज। र आज जुलाई 24 नेपाली महिना श्रावण 9 गते शुक्रबारको दिन आज ड्रुप छैसी परेको छ। ड्रुप छैसी भनेको ड्रुप भनेको 6औं महिना 1 2 3 4 5 6 6लाई ढुक भनिन्छ भोट भाषामा। त्यसकारण 6औं महिना भएको कारणले ड्रुप भनेको। छैसी भनेको 4 गते भनेको 6औं महिनाको 4 गते भन्ने अर्थ लाग्छ ड्रुप छैसी भनेको। अनि छोगोर ट्युसन पनि भनिन्छ आजको तिथिलाई। छोगोर ट्युसन भनेको छोगोर भनेको धर्मचक्र, ट्युसन भनेको महोत्सव, महा पुण्यतिथि भनौँ, महान तिथि। भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको पुण्यतिथि त्यो अर्थ लाग्छ छोगोर ट्युसन भन्नाले, त्यो विशेष तिथि। र यस विषयमा म आज केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्ध ज्ञान प्राप्त गर्नुभए पश्चात उहाँले धर्म नसुनाइकन उहाँ बस्नुभयो। त्यति बेला उहाँले मैले प्राप्त गरेको गम्भीर धर्म सर्वसाधारणले बुझ्न सक्ने अवस्था छैन। यो सर्वसाधारण मानिसहरूलाई धर्मको दीक्षा र धर्म प्रवचन सुनाउनुभन्दा बरु आफै आनन्दसँग निर्वाणमा चाहिँ लीन हुन्छु भनेर उहाँले त्यसरी चाहिँ वचनबद्ध गर्नुभयो। त्यसपछि ब्रह्म भगवान आउनुभयो। ब्रह्म भगवानले धर्मचक्र प्रवर्तनको लागि बुद्ध शाक्य मुनिलाई अनुरोध गर्नुभयो। र त्यति बेला ब्रह्मदेवले कहिलेकाहीँ शक्रदेवको रूप धारण गरेर कहिलेकाहीँ महेश्वर र यो कामलोकको देवताहरूको साथमा चाहिँ आउनु भएर बुद्ध शाक्य मुनिलाई बुद्ध गएको बोधि वृक्षमा उहाँले बुद्ध प्राप्त हुनसाथ धर्म प्रवचनको लागि अनुरोध गर्नुभएको थियो। र यसरी अनुरोध गरिरहँदो हुँदाखेरि बुद्धले प्रवचन नदिने वचन दिनुभयो। त्यसपछि ब्रह्मले भगवान बुद्धलाई अनुरोध गर्नुभयो र पूर्व जन्महरूमा तपाईले जुन प्रकारको धर्म उपदेश ग्रहण गर्नको लागि कयौं प्रकारको त्याग तपस्याहरू हजारौं पटक आफ्नो हात खुट्टाहरू जीवन दान दिनुभएको प्रसङ्गहरू जोड्नुभयो। र यो प्रसङ्गहरू हामीले जोड्दै जाने हो भने एउटै श्लोक धर्म उपदेश सुन्नको लागि बोधिसत्वले आफ्नो हात काटेर दान दिनुभएको, आफ्नो खुट्टा काटेर आफ्नो शरीरको हड्डी नै काटेर चाहिँ हड्डीले कलम, रगतले मसी र छालाले चाहिँ पेपर बनाएर त्यसरी पनि धर्मको चाहिँ एउटा श्लोक मात्रै लेख्नु भएको उहाँको पूर्व जन्महरूको उहाँले गर्नुभएको कठोर त्याग तपस्याहरू स्मरण गराउनु भयो। त्यसपछि भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्ने वचन दिनुभयो। उहाँले अब म अमृतको द्वार खोलिदिनेछु भनेर ब्रह्मदेवलाई उहाँले वचन दिनुभयो। हो, त्यसपछि ब्रह्मदेवले कामलोकको देवी देवताहरूको साथमा आउनुभएको थियो। भगवान बुद्धलाई धर्मचक्र प्रवर्तनको लागि दाहिने शङ्ख
अनि बहुमूल्य रत्नमणिहरूले बनेको चक्रहरू उहाँलाई गुरु दक्षिणाको रूपमा अनुरोधको मण्डल अर्पणको रूपमा उहाँले चढाउनु भएको थियो। यसरी अर्पण गरिसकेपछि र बुद्ध भगवानलाई आफ्नो पूर्व जन्ममा असङ्ख्य कल्प असङ्ख्य चाहिँ त्याग तपस्या गर्नुभएको विषयहरू स्मरण गराउनु भएपछि बुद्धले धर्म उपदेश दिने वचन दिनुभयो। त्यसपछि बुद्धले धर्म उपदेश दिनको लागि अबको 7 हप्ता पछाडि मैले उपदेश दिन्छु भनेर उहाँले बुद्ध प्राप्त गर्नुभएपछि 7 हप्ता भन्नुभएपछि हामी महायानी सूत्र अनुसार चाहिँ सगदह पूर्णिमाको दिनदेखि गिन्ती गर्दै आउने हो भने आज डुब्बो छैसेको दिनमा ठ्याक्क 49 दिन यानि कि 7 साता पुरा हुन्छ। त्यस अर्थमा हामी महायानी बौद्ध दर्शन महायानी धर्मावलम्बीहरूले चाहिँ आजको दिनलाई धर्मचक्र प्रवर्तन दिवस भनेर मानिने बलियो आधार भनेको सगदह पूर्णिमाको दिनलाई बुद्धले बोधित्व प्राप्त गर्नुभएको पुण्यतिथि अनुसरण गर्ने र त्यो पुण्यतिथिको दिनदेखि गिन्ती गर्दै आउँदा आज डुब्बो छैसेको दिनमा ठिक चाहिँ 49 दिन हुन्छ। त्यस कारणले गर्दा आजको दिन चाहिँ डुब्बो छैसेको दिन छोकर तुछन्। र बुद्ध भगवानले चाहिँ अब कुन ठाउँमा हजुरले धर्म उपदेश दिनुहुन्छ भनेर चाहिँ उहाँले बिन्ती चढाउनुहुन्छ। त्यति बेला उहाँले बनरास भनेर नाम लिनुहुन्छ। र बनरासमा किन तपाईले बनरासमा नै धर्म देशना दिनुहुन्छ? बनरासमा चाहिँ मानिसहरू बसोबास अत्यन्तै कम छ। धेरै बहुसङ्ख्या भएको ठाउँमा धेरै मानिसहरू बसोबास गर्ने ठाउँमा धर्म उपदेश दिनुभयो भने धेरै मानिसले धर्म श्रवण गर्ने सौभाग्य प्राप्त हुन्छ। र यसमा धेरै मानिसहरूले धर्मको शिक्षा ग्रहण गर्ने श्रवण गर्ने अवसर प्राप्त भयो भने धेरै मानिसहरू संसारको दुःखबाट मुक्त हुन्छ, अमृत पान गर्ने अवसर प्राप्त हुन्छ, धेरै मानिसहरूले सुखलाई अनुभूति गर्ने अवसर प्राप्त हुन्छ भनेर ब्रह्मदेवले बुद्धलाई फेरि पनि बिन्ती चढाउनु हुँदा त्यति बेला बुद्धले भन्नुहुन्छ बनरासमा जसलाई सारनाथ पनि भनियो, यो काशी नदी कटिसकेपछि सारनाथ सुरु हुन्छ। सारनाथमा धर्म उपदेश दिनको लागि पूर्व जन्मको प्राणिधानको सम्बन्ध छ। पूर्व बुद्धहरूले पनि त्यसै स्थानमा धर्मचक्र प्रवर्तन दिनुभएको कारणले पनि र त्यो सारनाथ भन्ने स्थान विशेष प्रकारको स्थान हो। असङ्ख्य ऋषिहरूले त्यहाँ तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको ऋषिहरूको तपोभूमि पनि हो। असङ्ख्य यज्ञहरू सम्पन्न भएको यज्ञभूमि पनि हो। त्यस कारणले त्यो यति पवित्र स्थान हो, त्यो ठाउँमा त्यस ठाउँमा धर्म उपदेश र धर्मको अमृतको द्वार खोलिदिन सक्यो, अमृतको ढोका खोलिदिन सक्यो भने असङ्ख्य मानव मात्रै होइन देव नाग मनुष्यहरूको उद्धार हुन्छ भनेर बुद्धले भन्नुहुन्छ। त्यसपछि सारनाथ ऋषि पतन पनि भनियो। सारनाथलाई ऋषि पतन भनेको तात्पर्य के हो भने ऋषि महाऋषिहरूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको तपोभूमि र ऋषिहरू ज्ञान भने अलौकिक चाहिँ रीति शक्तिहरू प्राप्त भएको कारणले ऋषि पतन पनि भनियो। ऋषि पतन भने त्यो अर्थ भयो। त्यस कारणले अहिले यो सारनाथको जुन ऋषि पतन जङ्गल छ, यो बुद्धले प्रवचन सुनाउनु भएको बौद्ध धर्मावलम्बीहरूको मात्रै तीर्थस्थल नभइकन यो वैदिक धर्मावलम्बीहरूको पनि हिन्दू धर्मावलम्बीहरूको पनि पवित्र तीर्थस्थल हो। किनभने त्यो काशीसँग जोडिएको छ। त्यो ठाउँमा असङ्ख्य ऋषिहरू साधु सन्तहरूले पनि तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको तपोभूमि हो, यज्ञभूमि हो। यस कारणले त्यो ठाउँ अन्य यो संसारको ठाउँ अन्य स्थानहरूभन्दा यो ठाउँ विशेष प्रकारको छ भनेर बुद्धले भन्नुहुन्छ। र त्यो ठाउँलाई मृगदावन पनि भनियो। फेरि मृगदावन भने मृग भनेको हरिण हो, जङ्गलमा बस्ने मृग। र यो मृग चाहिँ धेरै मृगहरूको बसोबास गर्ने स्थान भएको कारणले मृगदावन पनि भनियो। र त्यो स्थानमा भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्छु भनिसकेपछि ब्रह्मदेव लगायत कामलोकको देवी देवताहरू सबै देवलोकमा फर्केर जानुभयो। यसको लागि तयार गर्नुभयो। अब बुद्धले प्रवचन सुनाउँदै हुनुहुन्छ अबको 7 साता पछाडि भनेर चाहिँ यो सन्देश चाहिँ माथि रूप धातु देवलोकसम्मको सबै देवी देवताहरूसम्मको यो बयान पुग्यो। सारा संसारमा यसको चर्चा हुन गयो। त्यसपछि बुद्ध भगवान ठिक 7 हप्ता पुरा भइसकेपछि बुद्ध गएबाट उहाँ चाहिँ सारनाथतर्फ प्रस्थान गर्न। तब त्यति बेला उहाँले अब मैले प्राप्त गरेको यो ज्ञान
बुझ्न सक्ने व्यक्ति को छ त यो संसारमा? योग्य व्यक्तिलाई धर्म सुनायो भने त्यो व्यक्तिले सही ढङ्गले बुझ्न सकिन्छ। यदि अयोग्य व्यक्तिलाई धर्म सुनाइयो भने त्यो व्यक्तिले सही ढङ्गले बुझ्न सक्दैन। त्यसकारण यस्तो योग्य व्यक्ति को छ भनेर बुद्धले आफ्नो चाहिँ धम्म चाक्षुबाट, आफ्नो ध्यान दृष्टिबाट दृष्टिगत गरेर हेर्दाखेरि उहाँले चाहिँ दुईजना गुरुहरू, आफूले बुद्ध प्राप्त गर्नुभन्दा पहिला गुरु थापना गरेको दुईजना विशेष प्रकारको गुरुहरूले उहाँले चाहिँ दृष्टिगोचर गर्नु, उहाँले अभिज्ञले चाहिँ दृष्टिगोचर गरेर हेर्दाखेरि ती दुवैजना गुरुहरू निधन भइसक्नु भएको उहाँले थाहा पाउनुभयो। कस्तो प्रकारको अनुकूल नमिलेको उहाँहरूको, एकजना केही समय मात्र र एकजना गुरु एक दिन मात्रै अगाडि देहान्त भएको खबरले उहाँलाई स्तब्ध बनायो। त्यसपछि उहाँ सारनाथतर्फ प्रस्थान गर्नुभयो। यसरी प्रस्थान गर्दै जाँदाखेरि बाटोमा एकजना उपक नामक एकजना परिव्रचक भनौँ, एकजना ब्राह्मण चाहिँ बाटोमा भेट हुन्छ। र त्यो ब्राह्मण पनि विशेष प्रकारको धेरै ध्यान तपस्या गरेको विशेष प्रकारको व्यक्ति हुनुहुन्छ। उहाँले बुद्धलाई देख्नुहुन्छ। बुद्धलाई देख्नु हुँदाखेरि बुद्धको जुन उहाँको तेज, उहाँको शरीरबाट प्रकट भएको तेज, उहाँको मुखमण्डल जुन स्वर्ण चाहिँ रूप देख्दाखेरि उहाँ आश्चर्यमा हुन्छ। तपाईँ को हो? तपाईँ कहाँबाट, तपाईँ कोबाट ब्रह्मचार्य पालना गर्नुभएको भनेर उहाँले यसरी प्रश्नहरू राख्नुहुँदा त्यति बेला बुद्ध भगवानले भन्नुहुन्छ, मेरो यो संसारमा कोही पनि आचार्य छैन, म स्वयं आफै नै ज्ञान प्राप्त भएको हो भनेर उहाँले त्यसरी सम्झाउनुहुन्छ। त्यसपछि यो विशेष प्रकारको व्यक्ति रहेछ भनेर उहाँले थाहा पाउनुहुन्छ। त्यसपछि धर्म प्रवचन कसलाई सुनाउने भन्ने सन्दर्भमा बुद्ध शाक्यमुनिले आफ्नो ध्यान दृष्टिले दृष्टिगोचर गरेर हेर्दाखेरि आफूसँगै बोधितो ज्ञान प्राप्त गर्नुभन्दा पहिला निराजन नदीको किनारमा आफूसँगै तपस्या बसेको तपस्वी मित्रहरू 5 जनालाई उहाँले सम्झिन्छ। त्यति बेला सँगै तपस्या गरेको, सँगै तपस्या बस्दाखेरि अनि त्यति बेला शाक्यमुनि, त्यति बेला सिद्धार्थ गौतमले चाहिँ एकजना सुजाता नाम गरेको महिलाले खीर दान गर्नुभए पश्चात उहाँले खीर ग्रहण गर्नुभएर उहाँ बुद्ध ज्ञान प्राप्तको लागि निरजना नदीबाट प्रस्थान गर्नुभएको कारणले ती 5 जना मित्रहरू चाहिँ उहाँबाट चाहिँ अलग हुन्छ। यो शील भङ्ग भयो, यसको तपस्या भङ्ग भयो, अब हामी यो मान्छेको सङ्गत गर्नु हुँदैन भनेर उनीहरू वनराजतर्फ लाग्यो। सिद्धार्थ गौतम चाहिँ बोधि वृक्ष मुनि जानुभयो अहिलेको बुद्ध गयामा। त उहाँले त ज्ञान प्राप्त गर्नुभयो, ती 5 जना मित्रहरूले ज्ञान प्राप्त गर्नु भएन। ती 5 जना मित्रहरू कहाँ हुनुहुन्थ्यो भन्दाखेरि सारनाथ ऋषिपतन जङ्गलमा हुनुहुन्थ्यो। र बुद्धले ती 5 जनालाई धर्म सुनायो भने सही ढङ्गले बुझ्न सक्छ, किनभने धेरै समाधिको अभ्यास भइसकेको व्यक्तिलाई धर्मको उपदेश सुनाउँदाखेरि सही ढङ्गले बुझ्न सक्ने र सही तरिकाले त्यसको अभ्यास गर्न सक्ने भएको हुँदा ती 5 जना व्यक्ति नै विशेष प्रकारको योग्य व्यक्ति हो भनेर उहाँले आफ्नो दृष्टिले देख्नु भएपछि अनि त्यसपछि उहाँ चाहिँ सारनाथतर्फ प्रस्थान गर्नुहुन्छ। सारनाथतर्फ प्रस्थान गर्नुभएपछि ती 5 जना ब्राह्मण पुत्रहरू हुनुहुन्छ। उहाँहरू 5 जसलाई चाहिँ पञ्चभाद्र वर्गीय भिक्षु भनेर हामी भनिन्छ हैन। उहाँहरू 5 जना चाहिँ कौण्डिन्य, अश्वजित, बाप, महानाम, भाद्रिक भनेर भनिन्छ हामीले चाहिँ। ती पञ्चभाद्र वर्गीय भिक्षुहरू चाहिँ टाढैबाट गौतम बुद्ध टाढैबाट आगमन भएको देखेपछि उनीहरू 5 जनाको बीचमा आपसमा सल्लाह हुन्छ। यो शील भङ्ग भएको, यो ध्यान भ्रष्ट भएको व्यक्ति यो गौतम हाम्रो छेउछाउमा आउँदैछ, यो यदि हाम्रो छेउमा आयो भने हामीले वास्ता गर्नु हुँदैन, यसलाई हामीले मान सम्मान गर्नु हुँदैन, यो आफ्नै तरिकाले आफ्नै स्थान आफ्नै तरिकाले यसै बन्दोबस्त गर्छ भने हामीले चाहिँ त्यति वास्ता नगर्ने भनेर 5 जना चाहिँ मित्रहरू चाहिँ आपसमा सल्लाह गर्छ। त्यसपछि भगवान बुद्ध उहाँहरू 5 जना भएको ठाउँ नजिक पुग्दै गर्दाखेरि भगवान बुद्ध त बोधित्व प्राप्त भएको कारणले उहाँको शरीरमा 32 प्रकारको लक्षण, 80 प्रकारको अनुव्यञ्जनले परियुक्त भएको कारणले गर्दाखेरि पनि उहाँको शरीरको तेजले मात्रै उहाँहरू 5 जनालाई चाहिँ प्रभावित बनाउन सफल भयो। ती 5 जना कसैले पनि वास्ता नगर्ने, कसैले पनि सत्कार नगर्ने, कसैले पनि उहाँलाई चाहिँ नबोलाउने भनेर जुन प्रकारको 8 प्रकारको चाहिँ मत कसेको थियो,
त जति जति बुद्ध भगवान नजिकमा आइपुग्छ त्यसपछि उहाँहरू चाहिँ जुन सल्लाह गरेको थियो, जुन मत कसेको थियो, उहाँहरू रहन सक्दैन। उहाँहरू सल्लाह गरेको अनुसार चाहिँ उहाँहरू रहन सकेन। आफ्नो स्थानबाट उठेर उहाँले भगवान बुद्धलाई उहाँले आधार गर्छ, स्वागत गर्छ अनि आसनको व्यवस्था गर्दा चरण स्पर्श गर्ने, उहाँको पाउ चरण धोइदिने जस्तो त्यसरी चाहिँ पाँचैजनाले उहाँको सेवा सत्कारमा लागि पर्छ। त्यसपछि उहाँलाई चाहिँ स्थानको व्यवस्था गरेर आसन ग्रहण गराइसकेपछि पनि ती पाँचजनाले त्यति बेला भगवान बुद्धले साँच्चै नै सम्यक सम्बोधित प्राप्त भएकै हो त भन्ने कुरा उहाँहरूको मनमा जुन प्रकारको जिज्ञासा, जुन प्रकारको शङ्का त्यो जीवितै थियो। त्यसपछि त्यति बेला उहाँहरूले चाहिँ गौतम भनेर बुद्धलाई चाहिँ अलिकति अस्वाभाविक तरिकाले, अलिकति अपमानित तरिकाले सम्बोधन गरिरहँदाखेरि त्यति बेला बुद्धले चाहिँ म सम्यक सम्बुद्ध हो, मैले सत्यलाई दर्शन गरिसक्यो, मैले सम्यक सम्बोधित प्राप्त गरिसक्यो भनिरहँदाखेरि ती पाँचजनाले चाहिँ नपत्याउने प्रकारले कुरा चाहिँ आपसमा संवाद गर्छ। त्यसपछि जति जति उहाँको कुरा सुन्दै जान्छ, जति जति उहाँको मुखारबिन्दबाट शब्दहरू सुन्दै जान्छ, त्यति त्यति नै ती पाँचजना चाहिँ प्रभावित हुँदै जान्छ। ओहो, उहाँले साँच्चै नै सत्यलाई देखिसकेको रहेछ, साँच्चै नै उहाँले सम्यक सम्बोधित प्राप्त गरिसकेको रहेछ भन्ने कुरामा उहाँहरूको विश्वास जाग्दै त्यसपछि अन्ततगत ती पाँचजना ब्राह्मण पुत्रहरूले भगवान बुद्धलाई गुरु थापना गर्छ। त्यसपछि धर्म प्रवचन सुन्नको लागि उहाँहरू पूर्ण रूपमा तयार हुन्छ। त्यसपछि भगवान बुद्धले त्यति बेला धर्मचक्र प्रवर्तनको लागि ती पाँचजना ब्राह्मण पुत्रहरूलाई 4 आर्य सत्यको विषयमा प्रथम धर्मचक्र प्रवर्तन भनेर भनिन्छ। यसलाई 4 आर्य सत्यको विषयबाट उहाँले आफ्नो धर्मको चाहिँ प्रवचन सुरुवात गर्नुहुन्छ। र यो अहिले हामी गुम्बाहरूमा विहारहरूमा गयो भने गुम्बा माथि राख्ने 2वटा हरिण, बीचमा धर्मचक्रको लोगो राखिएको छ। यो के को प्रतीक हो भने प्रथम धर्मचक्र प्रवर्तनको प्रतीक हो। यो चाहिँ यसले धर्मचक्र प्रवर्तनको लाई इङ्गित गर्छ। यसले यो 2वटा हरिणले मृगधावन, सारनाथ जङ्गल, सारनाथलाई सङ्केत गर्दछ भने त्यो बीचको धर्मचक्रले भगवान बुद्धले दिनुभएको 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्गको उपदेशलाई त्यसले इङ्गित गर्दछ। त्यसरी बुद्ध भगवानले धर्मचक्र प्रवर्तन दिनुभएको जुन सङ्केतको रूपमा, त्यसको प्रतीकको रूपमा 2वटा हरिणहरूको बीचमा धर्मचक्रको यो लोगो जो राख्ने यो प्रचलन चाहिँ भारतवर्षबाट नै सुरु भयो। यसरी हामीले बुझ्नु पर्दछ। यो विशेष गरेर भारतवर्षबाट नै यसको चाहिँ यो लोगो, यो 2वटा हरिण राख्ने, धर्मचक्र राख्ने यो संस्कारको विकास भारतवर्षबाटै भएको हो। कतिपय ठाउँमा यो भोटमा बनेको यो टिबेटन कल्चर हो, यो नेपालको कल्चर हो, आदि आदि कुराहरू गर्ने पनि कति ठाउँमा पाएको छ। वास्तवमा यो चाहिँ अहिले हजुरहरू औरङ्गाबादको अजेन्दा एलोराको गुफामा जानुभयो भने यो हजारौँ वर्ष अघि बनेको त्यो गुफाको भित्र पनि यो धर्मचक्रको लोगो, 2वटा हरिणहरूको प्रतीकहरू हामीले छर्लङ्ग स्पष्ट रूपमा हामीले देख्न सकिन्छ, दर्शन गर्न सकिन्छ। त्यसले गर्दा यो भारतवर्षबाट नै यसको विकास भएको देखिन्छ। र यसले यो हरिणहरूले यसको धेरै प्रकारको व्याख्या विश्लेषण छ। यो 2वटा हरिणहरूमध्ये एउटा स्त्री एउटा पुरुष, दायाँपट्टि पुरुष बायाँपट्टि स्त्री, 2वटा हरिण। र स्त्री र पुरुषले के सङ्केत गर्दछ भने प्रज्ञा र शून्यताको सङ्केत गर्दछ। यसले प्रज्ञा र शून्यता भनेको चाहिँ उपाय हो, प्रज्ञा हो। उपाय र प्रज्ञा बिना ज्ञान प्राप्त हुँदैन। यो उपाय र शून्यता हैन, करुणा र शून्यता, करुणा उपाय हो, शून्यता प्रज्ञा हो। यसरी शून्यता र करुणाको चाहिँ अंकित यसले चाहिँ प्रतीकमा 2वटा हरिणहरू राख्यो। यो दायाँपट्टिको जुन पुरुष छ यसले चाहिँ उपाय अथवा करुणाको चाहिँ प्रतीक मानिन्छ भने बायाँपट्टिको स्त्री जुन हरिण छ यो प्रज्ञाको प्रतीक, शून्यताको प्रतीक मानिन्छ। प्रज्ञा र उपायको संयोगबाट मात्र सम्यक सम्बोधित ज्ञान प्राप्त हुने भएको हुँदा यो अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो। र एउटा आख्यान के छ भने, एउटा फेरि
भगवान बुद्धले धर्म देशना गर्ने समयमा उहाँमा यस्तो अद्भुत क्षमता थियो कि उहाँले देशना गर्नुहुने उपदेश चाहिँ केवल मनुष्य मात्रै होइन, अमनुष्यहरूले पनि श्रवण गर्न सक्ने त्यो अवस्था थियो। देवी देवताहरू, नागहरू, गन्धर्वहरू, यक्षहरू, जनावरहरू, पशुहरूले पनि बुद्धको देशनालाई श्रवण गरेर चाहिँ स्मरण गर्ने त्यो खालको अवस्था थियो भनेर भनिन्छ। त्यसकारणले ती मृगहरू, ती जनावरहरूले समेत बुद्धको देशनालाई श्रवण गरेर उनीहरूले पनि सत्यको बोध गरेको भनेर भनिन्छ। र यो एक त यो जनावरहरूले पनि बुद्धको दर्शनलाई, देशनालाई श्रवण गरेर सत्यको बोध गर्न सफल भयो भने हामी त संसारको प्राणीहरूमध्ये सबैभन्दा उत्कृष्ट मानव, सबैभन्दा चेतनशील प्राणी, यदि हामीले सही ढङ्गले श्रवण गरेर अभ्यास गर्ने हो भने हामीले त सजिलैसँग सम्यक सम्बोधित प्राप्त गर्न सकिन्छ अथवा निर्वाण लाभ गर्न सकिन्छ भन्नको अर्थमा चाहिँ त्यसरी हामीमा चाहिँ धर्म अभ्यासप्रति ऊर्जा शक्ति मजबुत बनाउनको लागि पनि दुईवटा हरिणहरूले राखिएको भन्ने चाहिँ एउटा अर्थ, एउटा व्याख्या चाहिँ त्यसरी पनि गरिएको छ। अब सारनाथ ऋषि पतन जङ्गलमा पहिलो पटक भगवान बुद्धले धर्मचक्र प्रवर्तन, जुन 4 आर्य सत्य छ, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यो 4वटा आर्य सत्यको विषयमा उहाँले धर्मचक्र प्रवर्तन गर्नुभयो। पहिलो पटक 4 आर्य सत्यको धर्मचक्र प्रवर्तन गर्ने बित्तिकै पञ्चभाद्र भिक्षुहरू, पञ्चवर्गीय भिक्षुहरूमध्ये कौण्डिन्यले चाहिँ अर्हत प्राप्त गर्नुभएको थियो भनिन्छ। त्यसपछि दोस्रो पटक, तेस्रो पटकसम्म उहाँले यो 4 आर्य सत्यलाई धेरै पटक दोहोऱ्याएर चाहिँ उहाँले प्रवचन गर्नुभयो, विभिन्न चाहिँ उदाहरणहरू जोडेर होइन। त्यसपछि क्रमैसँग ती अन्य 4 जना भिक्षुहरूले पनि उहाँको श्रावण, उहाँको देशनाबाट नै 5 जनालाई भिक्षुशील प्राप्त भयो। भिक्षुशील प्राप्त भएको सँगसँगै उहाँले चाहिँ सत्यको चाहिँ दर्शन भयो, सत्यलाई, यथार्थलाई पहिचान गर्न सक्ने त्यो क्षमताको विकास, वृद्धि भयो उहाँहरूमा। हामीले 4 आर्य सत्य भनेको के हो भने चाहिँ सत्यलाई देख्न सक्नु हो नि। यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको कारणलाई निरोध गर्न सकिन्छ, दुःखको कारणले निरोध गर्न सक्यो, निरोध गर्नको लागि धर्म मार्गको चाहिँ हामीले अभ्यास गर्नुपर्दछ भनेर यो आर्य सत्य भन्ने शब्द के हो भने यो हामी जस्तो सर्वसाधारण व्यक्तिहरूको दृष्टिमा मात्रै नभइकन सत्यलाई बोध गर्न सक्ने व्यक्तिहरूको दृष्टिमा पनि यो संसारमा दुःख छ, क्षणिक सुख मात्रै छ। हामीले भोगिरहेको, अनुभव गरिरहेको यो सुख त क्षणिक मात्रै हो, यो परिवर्तनशील छ, यो अनित्य छ। यो हामीले बुझिरहेको हुँदैन हामी सर्वसाधारणले। हामीले जति पनि सुख, शान्ति र सन्तुष्टिको अनुभूति गरिरहेको हुन्छ, तर यो सबै परिवर्तनशील छ। संसारमा दुःख छ, जन्म, वृद्ध, बिमार, मृत्यु, आफूलाई चाहेको वस्तु प्राप्त नहुँदाको दुःख, आफूले मन परेको व्यक्तिहरूसँग बिछोड हुँदाको दुःख, दुःखै दुःखको संसारमा हामीले जीवन जिइरहेको छ। र दुःखको धेरै प्रकारको चाहिँ मनुष्यको दुःख, पशु प्राणीहरू त्यस्तै प्रकारले प्रेतलोक, नर्कलोकदेखि असुरलोकदेखि देवलोकसम्मको सबैको जीवन दुःखमय छ। संसारमा भएको सबै वस्तुहरू अनित्य छ। त्यसकारण हामीले क्षणिक अनुभूति गरिरहेको सुखहरू पनि क्षणिक मात्रै हो, यो परिवर्तनशील छ भनेर भन्नुहुन्छ। त्यसैले यो दुःख आर्य सत्य, संसार दुःख छ, हाम्रो जीवन दुःखमय छ भन्ने बुझाउँदछ। र जीवन दुःखमय छ भन्ने कुरालाई राम्रोसँग बोध भएन भने अनि दुःखको कारणतर्फ मानिसको ध्यान जाँदैन। अब दुःख त भयो, तर यो दुःख आफै सृजना भएको होइन। यो दुःख कसैले सजाइदिनको लागि उत्पादन गरिदिएको होइन। यो दुःख कुनै पनि दैविक शक्तिको कारणबाट उत्पत्ति बनाएर हामीलाई सजाइदिनको लागि उत्पादन गरिएको पनि होइन। र यो दुःख, संसारिक दुःख चाहिँ बिना कारण आफै उत्पत्ति भएको पनि होइन। यो दुःखको कारण छ। दुःखको कारण भनेर त्यसपछि समुदाय आर्य सत्य, दुःख, संसारमा दुःख छ।
हामी सबैको जीवन दुःखमय छ भन्ने कुरालाई राम्ररी महसुस गरिसकेपछि अब यो दुःख कसले सिर्जना गराए त? यो दुःख कहाँबाट उत्पत्ति भयो? यो दुःखको स्रोत के हो? हैन, यो दुःखको हेतु के हो? के कारणबाट यो दुःखको सिर्जना भयो भन्ने विषय वस्तुलाई निहालेर हेर्दाखेरि समुदय आर्य सत्य त्यसमा चाहिँ दुःखको कारणको बारेमा बताउनु भएको छ। दुःखको कारण के हो भने अविद्य हो, जसबाट राग, द्वेष, मोह, ईर्ष्या लगायत चाहिँ विभिन्न प्रकारको क्लेशहरूको सिर्जना हुन्छ हैन। त्यसबाट क्लेशको कारणले गर्दाखेरि मानिसले जीवनमा कुकर्म सञ्चय गर्दछ। कुकर्मको परिणामले गर्दा अनि जीवन दुःखमय बन्दै जान्छ। समुदय आर्य सत्य दुःखको कारण छ। दुःखको कारण हो क्लेश हो। क्लेश भनेको के हो? अज्ञानता हो। म र मेरो कारणबाट क्लेश, त्यसबाट अकुशल कर्महरू सञ्चय हुन्छ। अकुशल कर्महरूको सञ्चयबाट त्यसको परिणाम स्वरूप जीवन दुःखमय बन्दै जान्छ। अनि संसारको सबै पनि जति पनि दुःखहरू छ यो सबै क्लेशको कारणबाट, कुकर्मको कारणबाट सिर्जना भएको हो। त्यसकारण दुःखको कारण हैन समुदय आर्य सत्य। त्यसपछि यो दुःखको कारणलाई निरोध गर्न सकिन्छ। यसलाई प्रतिकार गर्न सकियो भने अनि मानिसले सुखलाई प्राप्त गर्न सकिन्छ। कहिले पनि परिवर्तन नहुने त्यस्तो प्रकारको सुख छ। त्यो सुखलाई प्राप्त गर्नको लागि दुःखको जुन हेतु छ, कारण छ, त्यसलाई पूर्ण रूपमा चाहिँ त्यसलाई निवारण गर्न सक्नु पर्यो। त्यसलाई पूर्ण रूपमा निर्मूल बनाउन सक्नु पर्यो। अनि मात्रै बल्ल परम सुखलाई प्राप्त गर्न सकिन्छ। त्यो परम सुखलाई प्राप्त गर्न सकिन्छ। यसको लागि दुःखको कारणलाई निरोध गर्न सकिन्छ। निरोध गर्नको लागि त्यसको उपाय के छ त? त्यसको तरिका के हो त? त्यसको प्रक्रिया के हो त? त्यसलाई निरोध गर्ने प्रक्रियालाई अवलम्बन गर्ने सन्दर्भमा मार्ग आर्य सत्य, निरोध आर्य सत्य, त्यसपछि मार्ग आर्य सत्य। दुःखको कारणलाई निवारण गर्ने उपायको रूपमा मार्ग आर्य सत्य। मार्गमा भगवान बुद्धले शील, समाधि, प्रज्ञा र विशेष त्यसलाई पनि आर्य अष्टाङ्गिक मार्ग भनेर चाहिँ जीवनलाई सार्थक बनाउने, दुःख निवारण गर्ने र परम सुखलाई प्राप्त गर्न सक्ने उपायको रूपमा मार्ग आर्य सत्य चाहिँ भगवान बुद्धले देशना गए। त्यसमा शील, समाधि, प्रज्ञा भित्र सबै विषयवस्तु समेटेर आउँछ। शीलको विषयमा पनि भगवान बुद्धले ऋषि पतन जङ्गलमा पहिलो धर्मचक्र प्रवर्तनमा बताउनु भयो। शीलमा पञ्चशील, अष्टशील, त्यसपछि भिक्षु भिक्षुणीहरूले पालना गर्ने शीलहरूको नीति नियमहरू पनि विनय सूत्र अनुसार चाहिँ ऋषि पतन जङ्गलमा भगवान बुद्धले पहिलो देशनामा नै प्रवचन दिनुभयो। र यसमा शीलको विषयलाई सन्दर्भलाई थोरै प्रसङ्ग जोड्नु पर्दा अहिले पञ्चशीलको कुरा आयो। पञ्चशील साधारण गृहस्थी भक्तजनहरूले पनि पालना गर्न सकिने र यसमा यो पञ्चशीलको शिक्षा पालना गर्ने यो कसरी सुरुवात भयो भन्ने सन्दर्भमा जब भगवान बुद्धले 4 आर्य सत्यको धर्म प्रवचन सुनाउँदै जानुभयो, त्यसको प्रभाव, त्यसको चर्चा परिचर्चा मनुष्य धरतीभन्दा माथि अझै रूप धातु, काम धातु, रूप धातु, देवलोकसम्मको देवी देवताहरू, नागहरू, यक्षहरू, गन्धर्वहरू समेत पनि भगवान बुद्धको धर्मचक्र प्रवर्तन श्रवण गरेर धेरै धेरै प्रभावित भइसक्नु भएको अवस्थामा त्यति बेला ऋषि पतन जङ्गलको आसपासमा बस्ने थुप्रै साधु सन्त, ऋषि, महाऋषिहरू पनि भगवान बुद्धको देशना श्रवण गरेर थुप्रै बुद्धको चाहिँ उपसम्पदा धारणा गर्नुभयो। भगवान बुद्धको शिष्यमा दीक्षित हुनुभयो। त्यसपछि यो सङ्घ, धर्म र सङ्घको विस्तार कहाँबाट भयो भन्दा सारनाथबाट भयो। अब बुद्ध, धर्म, सङ्घ हामीले भने नि त्रिरत्न छ नि, त्रिरत्नमध्ये बुद्ध रत्नको उत्पत्ति कहाँ भयो त भन्दाखेरि भारतको बुद्ध गयामा उहाँले जब चाहिँ उहाँले चाहिँ सम्पूर्ण क्लेशहरूलाई पूर्ण रूपमा निर्मूल बनाउनु भयो, उहाँले सत्यलाई देख्नुभयो, उहाँले सम्यकसँग बोधित्व प्राप्त गर्नुभयो नि, त्यसपछि बल्ल बुद्ध भनेर चाहिँ उहाँलाई भन्नु हामीले चिन्न सकिन्छ। बुद्ध भनेको ज्ञानको अवस्था हो नि, अज्ञानताको अवस्थाबाट पूर्ण रूपमा चाहिँ बिउजेको अवस्था हो नि बुद्ध भनेको। बुद्ध गएमा उहाँहरूले प्राप्त गर्नुभयो, बोधित्व प्राप्त गर्नुभयो। अब धर्मरत्न र सङ्घरत्नको विकास कहाँ भयो भन्दा सारनाथबाट भयो। धर्मरत्न
उहाँले यदि धर्मको प्रवचन नसुनाएको भए धर्मरत्नको विकास हुने थिएन। जब धर्मरत्नको विकास भयो उहाँले 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्गको उपदेशहरू दिँदै जानुभयो र त्यसलाई श्रवण गरेर अनुसरण गर्ने अनुयायीहरू बढ्दै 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 गयो। त्यसपछि सङ्घको विकास भयो। सङ्घ भनेको बुद्धले सुनाउनु भएको धर्म उपदेशलाई जीवनमा अनुसरण गर्ने अनुयायीहरू नै सङ्घ हो। त्यसमा सङ्घको व्यापक रूपमा विस्तार हुँदै गयो, व्यापक रूपमा विस्तार हुँदै गयो। त्यति बेला ब्रह्मदत्तहरू, यो वनराजको राजा महाराजाहरू समेत पनि बुद्धको देशनाबाट प्रभावित हुनुभयो र यो चर्चा मगध देशको राजा बिम्बिसारसम्म पनि पुग्यो। मगध देशको राजा बिम्बिसारले एकपटक भगवान बुद्धको दर्शन गर्ने इच्छा प्रकट भयो उहाँको मनमा। भगवान बुद्धको दर्शन गरेर उहाँबाट आशीर्वाद लिने, उहाँको दिव्यवाणी उपदेश सुन्ने इच्छा प्रकट भयो उहाँलाई पनि। उहाँको बारेमा धेरै बयान, धेरै चर्चाहरू सुन्यो अरूबाट, तर स्वयं आफै नै प्रत्यक्ष रूपमा भगवान बुद्धको दर्शन गरेर आशीर्वाद ग्रहण गरे। उहाँको मुखारबिन्दबाट अमृत बाणीहरू श्रवण गर्ने इच्छा प्रकट भयो उहाँको मनमा। त्यसपछि एक दिन मगध देशको राजा बिम्बिसार स्वयं आफै रथ गढीमा चढेर मगध देशबाट राजगृहबाट सारनाथतर्फ प्रस्थान गर्नुभयो। यति लामो यात्रा छ, अहिले हामी गाडीमा हिँड्यो भने पनि कति 300 किलोमिटर लगभग छ नि। यति टाढाबाट उहाँ चाहिँ धर्म प्रवचन सुन्नको लागि, भगवान बुद्धको दर्शन गर्नको लागि आउनुभयो। त्यति बेला मगध देशको राजा बिम्बिसार सारनाथ ऋषिपतन जङ्गलमा भगवान बुद्धले असङ्ख्य मानवहरूलाई धर्म सुनाइरहनु भएको स्थलमा उहाँ पुग्नुहुन्छ। उहाँ पुग्नुहुन्छ, टाढीबाट उहाँले भगवान बुद्धको दर्शन प्राप्त हुन्छ। उहाँको जीवनमा यस्तो दिव्य पुरुष जो टाढैबाट उहाँले दर्शन पाउन साथ उहाँको मनमा यस्तो प्रकारको चाहिँ श्रद्धा भक्ति मनबाट चाहिँ उत्पत्ति भएर आइरहेको हुन्छ। जीवनमा यस्तो दुर्लभ, यस्तो पुरुष, यस्तो मनुष्य, यस्तो व्यक्ति कहिले पनि उहाँले दर्शन गरेको थिएन। पहिलो दर्शन भेटमा नै उहाँ चाहिँ श्रोतापति बन्नुभयो भन्ने प्रसङ्ग पनि छ। त पहिलो दर्शन भेटमा नै राजा बिम्बिसार चाहिँ खुब प्रभावित हुनुभयो। त उहाँले टाढैबाट बसेर राजा बिम्बिसार आउनुभयो, मगध देशको महाराजको आगमन भयो भनेर कसैले पनि सेवा सत्कार भएन त्यो ठाउँमा। किनभने त्यो एउटा धर्म सुनेर जीवन सार्थक बनाउने व्यक्तिहरूको सहभागी हुन्थ्यो। त्यो ठाउँमा मान सम्मान खोज्ने, त्यो ठाउँमा आफ्नो नाम इज्जत खोज्ने त्यस्तो व्यक्तिहरू होइन कि जो कोही व्यक्ति चाहिँ एउटा आनन्द जीवनको वास्तविकता के हो भन्ने बुझ्नको लागि मात्रै व्यक्तिहरू त्यहाँ पुग्ने गर्दथ्यो। त्यति बेला राजा बिम्बिसारको आफ्नो पूर्वजन्मको कर्म हेतुफल र आफूले गरेको कुशल कर्मको परिणाम भगवान बुद्धको दर्शन प्राप्त भयो। उहाँको मुखारबिन्दबाट 2-4वटा शब्दहरू, अमृत बाणीहरू मात्रै सुन्दा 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 उहाँको मनमा यस्तो प्रकारको अद्भुत श्रद्धा भक्ति विश्वास प्रकट भएर आयो। तर यसरी टाढैबाट भगवान बुद्धको त्यो दिव्य बाणी उपदेश उहाँले सुनिरहे, उहाँले त्यसरी श्रवण गर्ने सौभाग्य उहाँले प्राप्त भयो। त्यसरी उहाँले चाहिँ भगवान बुद्धको प्रवचन सुन्दै जाँदा जति सुन्दै जाँदा त्यति नै उहाँ चाहिँ त्यो दर्शन बुद्धले दिनुभएको त्यो उपदेशको भाव, त्यसको सार भावभित्र उहाँ चुरुम डुबेको अनुभूति हुन्छ उहाँलाई। ओहो, मैले त जीवनको महत्त्व बुझेकै छैन रहेछ। वास्तवमा जीवन के हो, जीवनलाई कसरी अर्थपूर्ण बनाउन सकिन्छ, यो जीवनको वास्तविकता के हो भन्ने कुरा उहाँको आँखा खुल्दै गयो। उहाँको आँखा खुल्दै गयो बुद्धको प्रवचन सुन्दै गएपछि। ओहो, त्यसपछि कता कता उहाँको मनमा यस्तो लाग्न थाल्यो कि संसारप्रति वैराग्यको भाव प्रकट हुन थाल्यो। ओहो, मैले त जीवन जिउने तरिका नै जानेको छैन रहेछ, मैले व्यार्थको जीवन जिएर बसेको रहेछ, राजा महाराजा भनेर नाम इज्जत र प्रतिष्ठामा मात्रै सीमित भएर बसेको रहेछ म भनेर उहाँलाई त्यस्तो प्रकारको लज्जास्पद, त्यस्तो प्रकारको अनुभूति उहाँको मनमा चाहिँ उत्पत्ति हुन थाल्यो। अनि राजा बिम्बिसारको मनमा यस्तो खालको विचार पनि आउन थाल्यो कि यदि भगवान बुद्धले मलाई आज्ञा अनुमति दिनुभए आजकै दिनमा म सारा मेरो राज गद्दी, मेरो सम्पूर्ण चाहिँ अधिकार सम्पत्ति सबै कुरा परित्याग गरेर म उहाँकै शरणमा, उहाँकै कोमल चरणमा म चाहिँ शिष्य ग्रहण गर्छु, उपसम्पदा धारणा गर्छु भने यतिसम्मको विचार आइसक्यो उहाँलाई। भगवान बुद्धको प्रवचन कस्तो खालको प्रवचन होला, त्यो प्रवचनमा कस्तो दम होला, त्यो वाका सिद्धि
जस्तो व्यक्तिले सुन्दा पनि प्रभावित हुन सक्ने, जस्तो व्यक्तिले पनि जुन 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 भाषा बोल्ने व्यक्तिले पनि सुनेर बुझ्न सक्ने बुद्धको त्यो प्रकारको अद्भुत शक्ति थियो नि। त्यसकारण राजा बिम्बिसार यति प्रभावित हुनुभयो कि गृहस्थी जीवन नै पूर्ण रूपमा परित्याग गरेर भिक्षु उपसम्पदा धारणा गर्ने विचार मनमा उत्पत्ति भयो उहाँको बुद्धको त्यो प्रवचनबाट। त्यसपछि उहाँले भगवान बुद्धको दर्शन गर्नुभयो र भगवान बुद्धको दर्शनमा राजा बिम्बिसारलाई पनि उहाँको मनमा यस्तो श्रद्धा भक्तिको भावना उत्पत्ति हुने कुरा भइरहेको भगवान बुद्धको ध्यान दृष्टिले देख्नुभयो। त्यति बेला राजा बिम्बिसारले भगवान बुद्धलाई 2 हात जोडेर भन्नुहुन्छ, भगवान यदि हजुरले अनुमति दिनुभयो भने आजकै दिनबाट मैले सम्पूर्ण मेरो राजपाट, मेरो गद्दी, मेरो नाम इज्जत प्रतिष्ठा श्री सम्पत्ति सबै परित्याग गरेर हजुरको शिष्यत्व ग्रहण गर्नेछु भनेर भन्नुहुन्छ। त्यति बेला राजा बिम्बिसारलाई सम्बोधन गर्नुहुँदै भगवान बुद्धले भन्नुहुन्छ, हे राजन, तपाईँ बुद्धको शिक्षालाई अनुसरण गर्नको निमित्त भिक्षु ब्रह्मचारी नै बन्नुपर्छ भन्ने छैन। तपाईँ गृहस्थी जीवनमै रहेर बुद्धको शिक्षालाई पालना गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यसो भए गृहस्थी जीवनमै रहेर बुद्ध शिक्षालाई मैले कसरी पालना गर्न सक्छ भगवान भनेर उहाँले बिन्ती चढाउनुहुन्छ। त्यति बेला भगवान बुद्धले राजा बिम्बिसारलाई सम्बोधन गर्नुहुँदै गृहस्थीहरूको लागि पञ्चशीलको शिक्षा दिनुहुन्छ। हिंसा गर्नु हुँदैन, व्यभिचारी गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन अनि मादक पदार्थ सेवन गर्नु हुँदैन। यो पञ्चशील पालना गर्नुहोस्। यो पञ्चशील पालना गर्न सक्यो भने तपाईँ गृहस्थी जीवनमा रहेर पनि तपाईँले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ, जीवनलाई सफलतापूर्ण चाहिँ जीवन उपलब्धिमूलक बनाउन सक्नुहुन्छ भनेर बुद्धले देशना गरिदिनु भएपछि त्यसपछि यो पञ्चशील शिक्षा पालना गर्ने परम्परा त्यसरी सुरुवात भएको हो। भगवान बुद्धले राजा बिम्बिसारलाई दिनुभयो र त्यो परम्परा हुँदै अहिलेसम्म पनि पञ्चशील ग्रहण गर्ने यो परम्परा चाहिँ बुद्धले सारनाथ ऋषि पतनमा आफ्नो पहिलो धर्मचक्र प्रवर्तनमा दिनुभएको शिक्षा हो पञ्चशीलको शिक्षा। त्योसँगै समाधिको शिक्षा, प्रज्ञाको शिक्षा, यो शिक्षाहरू त भगवान बुद्धले विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई विभिन्न स्थानहरूमा दिनुभएको प्रवचन त फरक फरक छ, तर पहिलो पटक दिनुभएको जुन प्रवचन छ त्यो चाहिँ 4 आर्य सत्य र शीलको विषयलाई केन्द्रित भएर दिनुभएको प्रवचन। तर त्यसमा भगवान बुद्धले जुन चाहिँ मार्ग आर्य सत्य छ, यो निरोध दुःखको कारणलाई निवारण गर्ने उपायको रूपमा मार्ग आर्य सत्य छ। त्यो मार्ग आर्य सत्य भनेको के हो त भन्दा आर्य अष्टाङ्गिक मार्ग नै हो। आर्य अष्टाङ्गिक मार्गलाई पनि समग्रमा चाहिँ शील समाधि प्रज्ञाभित्र आर्य अष्टाङ्गिक मार्ग सबै समेट्न सक्छ। शील पालना गर्नु भनेको अनुशासनमा बस्नु हो, समाधि भनेको आफ्नो मनलाई नियन्त्रणमा राख्नु हो, एकाग्रमा राख्नु हो। शील र समाधिको अभ्यास नगरेसम्म प्रज्ञाको बोध हुँदैन अनि बल्ल चाहिँ प्रज्ञाको बोध हुन्छ, प्रज्ञाको विकास र प्रज्ञाको पनि क्रमिक रूपमा चाहिँ वृद्धि हुँदै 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 जान्छ अनि जति जति ज्ञानको बोध हुन्छ हुँदै जान्छ त्यति नै प्रज्ञाको वृद्धि हुँदै जान्छ। त्यसपछि पूर्ण रूपमा प्रज्ञा पारमिता, पूर्ण रूपमा प्रज्ञा बोध भइसकेपछि सत्यलाई देख्न सक्ने र पूर्ण रूपमा क्लेश र कुकर्मलाई निवारण गर्न सक्ने त्यो क्षमताको विकास हुँदै जान्छ अनि अन्ततगत बुद्ध प्राप्त हुन्छ। बुद्ध प्राप्त गर्नु भनेको चाहिँ अन्तमा गएर प्रज्ञा बोध हुनु हो, प्रज्ञाको अन्तिम बिन्दुमा अन्तिम चरणमा पुग्नु हो। त्यसरी प्रज्ञा, शील समाधि प्रज्ञाको अभ्यासबाट दुःखको कारणलाई निरोध गर्न सकिन्छ, निवारण गर्न सकिन्छ। दुःख र दुःखको कारण र सुख र सुखको कारण, दुःखको कारणलाई निवारण नगरेसम्म सुखलाई प्राप्त गर्न सक्ने सम्भव छैन। त्यसकारण भगवान बुद्धको यो 4 आर्य सत्यको यो उपदेश छ नि, यो 4 आर्य सत्यको उपदेश छ, यो वैज्ञानिकता छ यसमा। यो जहिले पनि वैज्ञानिकता नै हुन्छ। यो हिजोको सत्य युगको कुरासँग तुलना गर्दा पनि वैज्ञानिकता नै हुन्छ, अहिले वर्तमानको परिवेशसँग तुलना गर्दा पनि वैज्ञानिकता नै हुन्छ र भविष्यमा 100औं हजारौं वर्ष पछाडि पनि यो विषयवस्तु वैज्ञानिकता नै, किनभने यो सत्य यथार्थमा आधारित विषयवस्तु हो। त्यसै गर्दाखेरि वैज्ञानिक सिद्धान्त अनुकूल त कुनै पनि वस्तुको हेतु र प्रत्यय बिना कुनै वस्तुको सिर्जना हुँदैन भन्ने यो चाहिँ वैज्ञानिकता छ। वैज्ञानिक सिद्धान्त अनुकूलताको बुद्धको जुन सिद्धान्त छ
दुःख छ, दुःखको कारण हो। कुनै कारण कुनै पनि वस्तुको सिर्जना हुँदैन भने यो प्रत्यक्ष समुत्पादको विषयलाई यहाँ दर्शाउनु भयो। बुद्ध दर्शनको मूल सारांश भनेको के हो भने प्रत्यक्ष समुत्पाद हो। प्रत्यक्ष समुत्पाद हेतु र प्रत्ययको हेतु र कर्म हेतुफलमा आधारित सिद्धान्त नै प्रत्यक्ष समुत्पाद हो। र यसरी बुद्धले देशना गर्नुभएको यो उपदेशलाई चाहिँ पहिला चाहिँ दुःख के हो, बिमार कुनै मानिस एकजना मानिस बिमार भयो, बिमार भइसकेपछि हो बिमार भयो भने बिमार पत्ता लाग्नु पर्यो र के कारणले बिमार भयो भन्ने कुरा पत्ता नलागेसम्म त त्यो निवारण हुने उपाय हुँदैन, निवारणको चाहिँ सम्भव हुँदैन। पहिला बिमार हैन, एकदमै टाउको दुख्यो, अनि के कारणले टाउको दुख्यो त, त्यसको भित्र चाहिँ के कारणले दुख्यो त, त्यो भित्री चाहिँ टाउको दुख्नुको कारण पत्ता लगाउनु पर्यो नि। त्यसको मूल चाहिँ कारण चाहिँ मूल हेतु पत्ता लागिसकेपछि बल्ल डाक्टरले चाहिँ को सामु गएपछि डाक्टरले त्यो पत्ता लाग्छ। त्यो पत्ता लागिसकेपछि हो त्यसले निवारण गर्न सकिन्छ भनेर त्यो रोग पत्ता लागेपछि निवारणको उपाय निस्किन्छ। अनि त्यसलाई निवारण गर्नको लागि अनि दबाई सेवन गरिन्छ हैन। दबाई सेवन गर्नु भनेको के हो भने चाहिँ त्यो चाहिँ मार्ग जस्तै दबाई मार्ग आर्य सत्यको पालना गर्नु जस्तै त्यो टाउको दुख्ने कारण के हो त, त्यो कारणलाई निवारण गर्नको लागि चाहिँ त्यसलाई निवारण गर्नको लागि दबाई सेवन गर्नु जस्तै हो। त्यसले दबाई सेवन गर्न साथ के हो भने त्यो निवारण भयो, त्यो चाहिँ त्यो बिमार सन्चो भयो। बिमारबाट सन्चो हुनु भनेको के हो भने निर्वाण लाभ गर्नु हो, परम सुख प्राप्त गर्नु हो। यसरी चाहिँ यो वैज्ञानिकता छ, यो सत्य यथार्थमा आधारित छ। त्यसै गर्दा हामी कुनै पनि मानिसको जीवन चार आर्य सत्यलाई जोडेर हेर्ने हो भने हामीले जीवनलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ, कसरी जीवन सफलता बनाउन सकिन्छ भने यो विषयवस्तु भगवान बुद्धले दिनुभएको चार आर्य सत्यको उपदेशलाई अनुसरण गरेर त्यसलाई अध्ययन गरेर अनुसरण गर्दै जाने हो भने संसारमा कुनै पनि व्यक्तिले दुःख पाउँदैन। दुःख पाउनुको कारण के हो भने त्यो जब मान्छेले दुःख पाउँछ अनि दुःखको कारणलाई मान्छेले कसैले पनि वास्ता गर्दैन। फेरि पनि सुखको इच्छा त राख्छ, सुख प्राप्तिको लागि मेहनत पनि गर्छ, परिश्रम पनि गर्छ, परिश्रम मेहनत गर्छ, तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि परिश्रम मेहनत गरेको अनुसारको परिणाम प्राप्त हुँदैन। किन भन्दा परिश्रम मेहनत गरेको हुन्छ क्षणिक सुख प्राप्तिको लागि मात्र दुःख गरेको हुन्छ, मात्र मेहनत गरेको हुन्छ। दीर्घकालीन समस्या समाधान र दीर्घकालीन परम सुख प्राप्तिको लागि मानिसले दुःख मेहनत गर्न जानेको हुँदैन। त्यसकारण क्षणिक सुख प्राप्तिको लागि, क्षणिक समस्या समाधानको लागि उपाय त धेरै धर्म, अन्य चाहिँ उपायहरू, अन्य चाहिँ संसारको अन्य शिक्षाहरूबाट पनि प्राप्त हुन सकिन्छ हैन। हामीले एउटा राम्रो चाहिँ शिक्षा दीक्षा लिएर दक्षता हासिल गरेर हाम्रो जीवनमा राम्रो जागिर पाउनु, राम्रो चाहिँ धन सम्पत्ति आर्जन गर्नु, त्यो के हो भने क्षणिक समस्या समाधान र क्षणिक चाहिँ उद्देश्य प्राप्ति हो त्यो चाहिँ। तर भगवान बुद्धले भन्नुभएको त्यो उपदेश के हो भने चाहिँ दीर्घकालीन समस्या समाधान हुन सकिने र दीर्घकालीन सुख प्राप्त गर्न सकिने। दीर्घकालीन समस्या समाधान र दीर्घकालीन सुखलाई प्राप्त गर्न सक्ने उपाय के छ त भन्दाखेरि त्यसको लागि हामीले दुःख पाइरहेको छ। यो दुःखको कारण के हो, के कारणले गर्दाखेरि मानिसको जीवन चाहिँ दुःखमय बन्दै जान्छ, जीवन चाहिँ असफल हुँदै जान्छ। त्यसकारण जीवन सुखमय बनाउने, जीवन सफलता बनाउने सूत्रहरू के हो त, त्यो जीवन सफल बनाउने सूत्रलाई अवलम्बन गरेर मात्रै हुँदैन। पहिलो कुरा त्यो पत्तो लगाउनु पर्यो नि, त्यो दुःख पाउने, त्यो असफल बनाउने तत्त्वहरू के हो त, त्यो पत्तो नलागिकन त्यो निवारण नगरिकन त्यो सुख प्राप्तिको सम्भव नै छैन। त्यसै गर्दा यो वैज्ञानिकता छ। यसै विषयवस्तुको धरातलमा टेकेर हामीले जति पनि शील समाधि प्रज्ञको माध्यमबाट अभ्यास गरिने बौद्ध धर्मको उपदेशहरू, त्यसमा थेरवाद बौद्ध धर्म, महायानी, वज्रयानी, यो गुरु परम्परा अनुसारको शील समाधि अभ्यास गर्ने प्रथा प्रचलनहरू अलिअलि फरक भए तापनि मूल तत्त्व चाहिँ, मूल लक्ष्य, मूल चाहिँ दर्शनको निचोड चाहिँ एउटै हो। सबैको लक्ष्य के हो, निर्वाण प्राप्त गर्नु हो। निर्वाण प्राप्त गर्ने उद्देश्यलाई आत्मसात गरेर हामीले चाहिँ दुःख आर्य सत्य, समुदय आर्य सत्य, दुःख र दुःखको कारण र सुख र सुखको कारण
के हो त भन्दाखेरि निरोध गर्नको लागि मार्ग आर्य सत्य धर्म उपदेशलाई अनुसरण गर्दै अभ्यास गर्दै अगाडि बढ्नु हो। यसरी जीवन सफल बनाउने यो सूत्र भगवान बुद्धले सारनाथ ऋषि पतन जङ्गलमा आजको यो पुण्यतिथिको दिनमा धर्म प्रवचन गर्नुभएको यो पुण्यतिथिको दिन पञ्चभाद्र वर्गीय भिक्षुहरू र देवी देवताहरू सबै मिलेर एउटा बृहत विशाल चैत्य निर्माण गर्नुभयो भन्ने कथा छ। त्यो विशाल चैत्य त्यसलाई चाहिँ धर्मचक्र प्रवर्तन चैत्य भनेर पनि भनिन्छ। अहिले सारनाथमा गयो भने धेरै चाहिँ स्तूपहरू तोडफोड गरेको भग्नावशेषहरू त धेरै देख्न सकिन्छ। त्यो विशाल चाहिँ चैत्य अहिले हामीले दर्शन त्यो पछिल्लो समयमा निर्माण गरेको भन्ने भनाइ छ। र सारनाथमा बुद्ध शाक्यमुनिले धर्म प्रवचन दिनुभएको स्थल हो भनेर हामीले चाहिँ प्रमाणको आधार भनेको सम्राट अशोक राजाले स्थापना गरेको अशोक स्तम्भको आधारमा चाहिँ हामीले बुद्धको चाहिँ पवित्र स्थलहरूलाई हामीले पहिचान गर्न सकिन्छ। त्यसले जीवनमा एकपटक सम्पूर्ण बौद्ध मार्गीहरू सारनाथमा जानु अत्यन्तै आवश्यक छ। हुन त बुद्धको जन्मस्थल, बुद्ध ज्ञान प्राप्त स्थल, धर्मचक्र प्रवर्तन स्थल अनि परिनिर्माण स्थल, यो चारवटा महास्थलहरूको एकपटक जीवनमा दर्शन गर्न सकियो भने स्वयं साक्षात् भगवान बुद्ध शाक्यमुनिलाई दर्शन गरेको बराबरकै पुण्य आशीर्वाद प्राप्त हुन्छ भनेर बुद्धले आफ्नो प्रवचनको क्रममा थुप्रै सूत्रहरूमा देशना गर्नुभएको छ। त्यसैले आजको यो विषयमा आज डुग्बछेसी छोकरो ट्युसनको यो पुण्यतिथिको दिन विश्वको विभिन्न ठाउँमा रहनुहुने उपासक तथा उपासिका श्रद्धालु भक्तजनहरू, यहाँले यथाशक्य पुण्य सञ्चय गरौँ, कुशल कर्म सञ्चय गरौँ। हामीले जीवनमा जति सक्दो हामीले चाहिँ कुशल कर्म सञ्चय गर्नेतर्फ ध्यान दिउँ। आफ्नो दुःख अरूको कारणले होइन, आफूले सुख प्राप्तिको सूत्रलाई अपनाउन नजाँदाखेरि दुःख सिर्जना हुने गर्दछ अनि जीवन चाहिँ असफल हुँदै जान्छ। त्यसले गर्दा आफूलाई सुखको गन्तव्यमा पुर्याउने र जीवनलाई पूर्ण रूपमा सफल बनाउनको लागि स्वयं आफैले नै यी देशनाहरू यो उपदेशहरूलाई स्मरण गरेर यसले बुझेर अनुसरण गर्दै अभ्यास गर्दै जानु नै हाम्रो जीवन सफल बनाउने मूल आधारभूत सूत्र हो, मूल आधारभूत उपाय हो भनेर यहाँले बुझ्नुहोस्, यहाँहरूले अनुसरण गरेर जीवन सफल बनाउनुहोस् भन्न चाहन्छु। र यसरी भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभए पश्चात पहिलो पटक 4 आर्य सत्यको धर्म प्रवचन दिनुभएको आज डुग्बछेसीको पुण्य पावन तिथिको दिन देश विदेशको विभिन्न ठाउँबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको भक्तजनहरू, यहाँहरू सबैजनालाई हार्दिक साधुवाद दिन चाहन्छु। र हामीले आजको दिन गुम्बाहरूमा पूजापाठहरू, भगवान बुद्धको स्तुतिहरू र पुण्य सञ्चय गर्ने कामहरू यथाशक्य गर्ने गरिन्छ। अहिले यो कोभिडको कारणले गर्दाखेरि धेरै व्यापक रूपमा पूजापाठहरू वाचन गर्ने, पूजापाठहरू गर्ने त्यति सम्भव नभए तापनि सीमित रूपमा अनौपचारिक रूपमा सबै गुम्बाहरूले चाहिँ पूजापाठहरू, धार्मिक कार्यक्रमहरू गरिरहेको कुरा यहाँहरू सबैले अवगत भएकै कुरा हो। यदि भन्दै म आजको विषयवस्तुको अन्तमा चाहिँ अहिले विश्वभरि फैलिरहेको यो महामारीको कारणले जति पनि दुःखमा परेको, जति पनि बिमारले ग्रसित हुनुहुन्छ, रोगले ग्रसित हुनुहुन्छ, ती सबैको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्न चाहन्छु। र जति पनि दिवंगत हुनुभयो उहाँहरूको दिवंगत चित्त विज्ञान र विचित्तले निर्वाण लाभ गर्न सकुन् भनेर प्रार्थना गर्न चाहन्छु। र हामी सबै चाँडोभन्दा चाँडो यो महामारीको दुःख कष्टबाट मुक्त भएर हामीले फेरि पनि पूर्ण चाहिँ सामान्य जीवन अवस्थामा हामी फर्किन सकुन् र हामीले फेरि पनि कुशल कर्म सञ्चय गर्दै जीवन सफल बनाउन सकुन् भनेर भगवान बुद्ध धर्मसँग त्रिरत्नसँग यही प्रार्थना गर्दै यहाँहरू सबैजनालाई पुनः हार्दिक साधुवाद प्रकट गर्दै आजको मेरो विषयवस्तु यही विश्राम गर्न अनुमति चाहन्छु। भवतु सब मङ्गलम, समस्त प्राणीको कल्याण होस्।